नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरु सबैजनालाई प्रेम एसपी युट्युब च्यानलमा। साथीहरु, आज पनि म तपाईहरु समक्ष एउटा नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भइसकेको छु। आजको यो भिडियोमा चाहिँ म तपाईहरु समक्ष एउटा ग्याजेट अनबक्स गर्न गइरहेको छु, जुन चाहिँ मोटो ब्लगहरु बनाउनुहुन्छ उहाँहरुको लागि निकै युजफुल हुनेछ। मैले एउटा मोटो ब्लग गर्नको लागि अथवा हामीले हेलमेटमा आफ्नो मोबाइललाई माउन्ट गरेर भिडियो बनाउनको लागि चाहिँ चेन माउन्ट अर्डर गरेको थिएँ गराजबाट। यहाँनिर देख्न सक्नुहुन्छ। ओके, यसलाई ढिला नगरिकन अनबक्स गरेर मैले यो कभरलाई चाहिँ यहाँनिरबाट खोल्छु। ओके, यदि तपाईहरुलाई पनि यो चेन माउन्ट चाहिएको छ र डिटेल हेर्न चाहनुहुन्छ, आफूले अर्डर गर्न चाहनुहुन्छ भने पक्कै पनि मैले भिडियोको तलपट्टि डिस्क्रिप्सनमा लिंक हालिदिन्छु। त्यहाँनिरबाट गएर तपाईहरुले डिटेल हेर्न अथवा आफूले अर्डर गर्न पनि सक्नुहुन्छ। ओके, यहाँनिर छ हाम्रो चेन माउन्ट, एउटा मोबाइल होल्डर आउँछ यहाँनिर छ। ओके, यहाँनिर देख्न सक्नुहुन्छ यो मोबाइल होल्डर हो। यसलाई यता साइडमा राखौँ। त्यसपछि यहाँनिर यसलाई अडाउनको लागि चाहिँ एउटा ग्रिप छ। ओके, यसलाई पनि साइडमा राखौँ। र अर्को मेन भनेको चाहिँ हामीले यसलाई चाहिँ आफ्नो हेलमेटमा चाहिँ माउन्ट गर्नुपर्ने हुन्छ, अडाउनु पर्ने हुन्छ। त्यो सेट गरेर म तपाईहरुलाई देखाउँछु। ओके, अर्को ग्रिप पनि यहाँनिर छ। हामीले यसमा अडाएर चाहिँ आफ्नो मोबाइललाई अडाउन सकिन्छ। यसमा मोबाइल मात्रै नभएर इफ तपाईहरुसँग गोप्रो छ भने पनि यसमा यो दुईवटाको सहायताले चाहिँ गोप्रोलाई पनि यसमा माउन्ट गर्न सकिन्छ यो चेन माउन्टबाट। ओके, म हेलमेटमा पनि लगाएर देखाउँछु। तपाईहरुलाई कस्तो लाग्छ हाम्रो भिडियो अवश्य पनि कमेन्ट गर्नु होला। ओके, यहाँनिर देख्न सक्नुहुन्छ मसँग पुरानो हेलमेट छ आफ्नो। यसमा चाहिँ यो चेन माउन्टलाई माउन्ट गरेर देखाउँछु तपाईहरुको लागि। आफ्नो हेलमेटमा फिट हुने गरेर राख्नु होला। मेरो चाहिँ यहाँनिर यो धार भएको कारणले गर्दा अलिकति एडजस्ट गर्न गाह्रो हुन्छ, बट म पछि चाहिँ यो हेलमेटलाई चेन्ज गर्छु र त्यो राख्न मिल्ने खालको ल्याउँछु। यस्तो खालको तपाईहरुको छ भने अलिकति यसलाई गाह्रो हुन्छ है। अहिले तत्काललाई चाहिँ मैले यसैमा फिट गरेर काम चलाउँछु हैन। ओके, यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ मैले चेन माउन्टलाई फिट गरेर मोबाइललाई पनि यहाँनिर राखिसकेको छु हैन। सो एकदमै राम्रो छ यो चाहिँ बजेट चेन माउन्ट छ हैन। अरु राखेर हेलमेटलाई बिगार्नुभन्दा यो चाहिँ मलाई बेस्ट लागेर यो चाहिँ अर्डर गरेको हो। सो तपाईहरुलाई पनि यही रिकमेन्ड गरेको छु। इफ इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यसको लिंक मैले तल भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँनिरबाट तपाईहरुले पर्चेज पनि गर्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले सम्पूर्ण कुराहरु सेट गर्न सकिन्छ। यहाँनिर देख्न सक्नुहुन्छ है, राम्रोसँग बसेको छ, त्यस्तो हल्लिँदैन यो। मैले एकदम बलियो तरिकाले नै यसमा अडाएर राखेको छु। मोबाइल खस्ने यताउति त्यस्तो केही पनि हुँदैन। तपाईहरुले यो फिट गर्दाखेरि चाहिँ यसलाई बाहिरपट्टि नफर्काएर भित्रपट्टि राख्नुभयो भने चाहिँ ठीक हुनेछ। ओके, यही नै थियो भिडियोमा। सो तपाईहरुलाई कस्तो लाग्यो यो भिडियो चाहिँ हैन, आफुलाई मनमा लागेको कुराहरु चाहिँ तलपट्टि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र हाम्रो च्यानलमा नयाँ आउनुभएको छ, च्यानललाई सब्स्क्राइब गर्न बिर्सिनु भएको छ भने सब्स्क्राइब पनि गर्नु होला। आगामी दिनमा मैले तपाईहरुको लागि नयाँ भिडियोको साथमा चाहिँ उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि बाइ, जय नेपाल। मस्त आनन्दले जाने हो। त्यही हो गाइस, तपाईहरुलाई भ्यूहरु देखाउँदै पुरा जंगल हरियाली छ हैन। माथिपट्टि देख्नुभयो भने क्यामेरामा लगभग कैद भइराख्यो होला हैन। राम्रो राम्रो ठाउँहरु छ। बुटोलदेखि गुल्मीसम्म पुग्दाखेरि चाहिँ हैन, बुटोल भइहाल्यो। 3टा जिल्ला छोडेर चाहिँ हामी मेरो घर पुग्छु हैन। बुटोल रूपन्देही भइहाल्यो, त्यसपछि पाल्पा आइहाल्छ। धेरै यात्रा भनेको चाहिँ पाल्पामा हुन्छ। त्यसपछि रेडीबाट उता लागिसकेपछि चाहिँ हामी गुल्मी जिल्लालाई चाहिँ टच गर्छौँ। त्यसपछि तल्लो बाटो पनि राम्रै छ।